Bold gadon, bo to chyba lata. Jak na coś się nam dziurę. Ehe, korchu moile, maya ko ghero sani bhani. Ehe, sabai chicha mero. चढेको ए कसको नानी नानी मम्मी खोइ मम्मी भन्नुभयो कि अन्त हजुर मेरो मम्मी आउनु भएको छैन म मात्राको अनि पैसा त मसँग जाने कलाकार दाइले होइन होइन मैले तपाईँको बोयफ्रेन्डसँग कुरा गरेको थिएँ मेरो गर्लफ्रेन्ड हो भन्दै थियो चक्कर चले जस्तो छ नि त्यस्तो नेगेटिभ नसोध्नु दिदी हो मेरो भिनाजु हो उहाँ त म रेस्पेक्ट गर्छु एकदमै है अनि विशेषली कलाकारै कलाकार हुनुहुन्छ सारैजना र विशेष गरी अलिकति शारीरिक बनावटमा पनि सबैजना सेम हुनुहुन्छ विशेष आज मुना बहिनीको बर्थडेमा मनिषा रिना कुमारी सबैजना कलाकार हुनुहुन्छ सबैजना एकदम खुसीसँग आज सेलिब्रेट गरिसक्नु भएको छ होइन तपाईँ सबैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा धन्यवाद थ्याङ्क यू सो मच सम्पूर्ण यहाँ जति पनि मिडिया हुनुहुन्छ र सम्पूर्ण जति पनि यो च्यानल हेरेर बस्नुहुन्छ संसारभर छरेर रहनु हाम्रो सम्पूर्ण नेपाली दर्शक मेरो अडियन्सहरूमा पनि नमस्ते भन्न चाहन्छु ओके अब शारीरिक रूपमा चाहिँ हामीले नर्मली भन्दा बनावट एउटै होइन त्यही कारणले एकदम तपाईँ सबैजना मिल्ने साथी होइन त्यही भएर आज बर्थडेमा कति टाढाबाट रिना मनिषामा पाटन टाढा बस्नुहुन्छ जस्तै कुमारी पनि गायिका हुनुहुन्छ रिनाहरू पनि कलाकार हुनुहुन्छ है यति राम्रो टिम होइन निकै खुसी पनि लाग्छ अडियन्सलाई दर्शकहरूलाई हेर्दा यो अन्तर्वार्ता हेर्दा रमाइलो पनि हुनेछ क्या सायद सम्भवतः पहिलोपटक होला चारजना पनि मिडियामा होइन एउटै साइजको मान्छे यति जिग्री होइन जिग्री भन्छ नि होइन र अब सबैभन्दा पहिला त मैले मलाई जुन यो संसार देखाउनु भयो आज र मैले आफ्नो बाबा मम्मीलाई एकदमै धन्यवाद भन्दा पनि कमी हुन्छ आफ्नो जन्मदिने बाबा मम्मीलाई र मेरो फ्यामिलीलाई सम्झिन चाहन्छु आज मेरो मम्मी बाबाले मलाई सायद यो संसार नदेखाएको भए म यहाँ तपाईँसँग र हाम्रो सम्पूर्ण अडियन्सको अगाडि म हुने थिएन होला जस्तो लाग्छ मैले एकदमै सम्झिन चाहन्छु मेरो फ्यामिलीलाई ओके रिना कस्तो भइरहेछ आफ्नै संसारमा एउटै साथी होइन त्यही माथि अलिकति बनावट पनि एउटै कस्तो लागिरहेछ बर्थडेमा आज रमाइलो कति भइरहेछ रमाइलो भइरहेछ एकदम खुसी लागिरहेछ आफ्नो आफू जस्तै साथीहरू भेट्न पाउँदा अब उहाँलाई त मैले पहिल्यैदेखि नै चिन्थेँ फेसबुकतिर नि बोल्थेँ उहाँलाई उहाँ चाहिँ सायद बोल्नु नि भएको छैन होला मसँग साथी चाहिँ हुनुहुन्छ तर मैले सोचेको थिइनँ उहाँलाई भेट्छु भनेर त आज भेटियो खुसी लाग्यो उहाँलाई भेट्न पाउँदा हामीले शारीरिक रूपमा हेर्दा चाहिँ सबैजना सानो सानो हुनुहुन्छ तर एजमा चाहिँ 22-23 वर्ष सबैजना भइसक्यो जस्तो लाग्छ त्यही म सानो छ हेर्नु फेरि म एजेड छु होला उहाँहरू होइन हामी चाहिँ हामी दुईजना चाहिँ सेम सेम छौँ हामी बराबर छौँ त उहाँहरू चाहिँ हामीभन्दा अलिक खोइ अब उहाँहरूले भन्नुहुन्न है अब म अलरेडी छैन भन्ने थाहा छँदैछ तर कता कति यसो सुन्दा चाहिँ कता कति देखिन्छ सुनिन्छ उहाँहरू चाहिँ सक्छ त्यस्तै एउटा सिरियलमा सुटिङ भइरहेछ अनि त्यस्तै प्रोग्रामहरू कहिले काहीँ गइन्छ अनि त्यही हो तपाईँ राम्री पनि हुनुहुन्छ मान्छे छैन प्रेममा हुनुहुन्छ हुन तपाईँ सिङ्गलै हुनुहुन्छ ओके कुमारी के छ खबर
मेरो चाहिँ एकदमै ठिक छ भन्नु मलाई अहिले सम्म किसिप पनि निकालिरहनु भएको छ हैन कति किसिप के कति व्यस्त हुनुहुन्छ केमा व्यस्त हुनुहुन्छ ठिक ठिकै भन्नु पर्ला प्रोग्रामहरु भयो त्यस्तै ठिक ठिकै भइराछ ओके मुना अब रिसेंटली भखरै तपाई मलेसिया पहिलो विदेश यात्रा खाता ओमन हैन ओमन खाता खोलिसक्नु भएको छ हैन निकै पछिसम्म निकै चर्चा भयो अडियन्सले पनि निकै माया गर्दिनु भएको छ हैन अब के छ अब अर्को विदेशको कुराहरु भइराछ के छ के प्लानिङहरु अब कुराहरू त भइरहेको हुन्छ होइन तर हामीले सोचे जस्तो एकदमै हामी भन्छौँ जान पाए हुन्थ्यो भन्ने त लाग्छ नै एउटा कलाकार र म चाहिँ सम्पूर्ण उमरमा मलाई पहिलो अवसर दिनुहुने उमरमा रहनुहुने सम्पूर्ण उमरको सलाहमा गएको थिएँ मैले जुन अवसर दिनुभएको थियो सम्पूर्ण उमरमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीलाई एकदमै मिस गरेछु सम्झेको छु र त्यहाँ जाँदा चाहिँ मैले धेरै कुरा एउटा त्यहाँ जाँदा भन्छ कतिजना मान्छेहरूले पनि पैसा कति ल्याइस् भनेर सोध्ने कुरा गर्नुभयो मलाई तर मलाई त्यो पैसा कमाउने भन्दा पनि एकदम त्यो मलाई एउटा जान्न मन थियो कि विदेश भन्ने ठाउँ कस्तो हुँदो रहेछ र त्यहाँ कलाकारलाई कस्तो रेस्पेक्ट कस्तो हुँदो रहेछ भन्ने त्यो जान्न मन लाग्थ्यो एकदमै त्यहाँको माया त्यहाँको रेस्पेक्ट कलाकारलाई गर्ने सम्मान देखेँ त्यो त कहिले पनि त्यो कसैले पनि भुल्न सक्दैन जस्तो फिल भयो कि मलाई त्यस्तो एकदमै र अब हेरौँ अब कुरा हुँदैछ पछि फेरि पनि अवसर मिल्यो भने हुनसक्छ अनि रिनाजीको के छ हाल खबर दिनचर्या कसरी बित्नुभएको छ तपाईँ भिडियो पनि भइरहेछ प्रोग्राम पनि यताउता होइन चलिरहेछ जे पनि तपाईँ युट्युबमा अन्तर्वार्ता आइसकेपछि चर्चामा आइसकेपछि केही न केही प्लस पोइन्ट त भएको छ है जिन्दगीमा त्यही सिरियल त्यही हप्ताको दुई हप्ताको एकचोटि हप्ताको एकचोटि हुन्छ कहिले त्यसै मात्रै हो अनि कहिले त्यहाँ प्रोग्रामतिर इन्भाइट हुन्छ त्यति नै अब यो अन्तर्वार्ताहरू छन् धेरै हुने गर्छ है अब किनकि हामी चारैजनालाई एउटा म्युजिक मैले सोचेको पनि छु है दाइ एउटा मैले किनकि म आफैले चाहिँ बरु उहाँहरूलाई बोलाएर होइन म आफैले चाहिँ जति सक्छु त्यो सिकाएर भए पनि होइन हामी चार पाँच दिन कोसिस गरेर भए पनि मैले चाहिँ दाइहरूसँग प्रस्ताव राखिरहेको छु कि दाइ मलाई यस्तो गीत गाउनु मन छ हामी एउटै लेभलको एउटै साथीहरू चाहिँ गर्नु भने त दाइले हुन्छ लेख्दै गर्नु न गीत भन्ने कुरा पनि गर्नुभएको छ अब हेरौँ हाम्रो कस्तो देखेला है दाइ फिल गर्नु न हजुर म त सिरियल त गरिरहेको छु मैले पनि चारैजनाको तर झगडा गर्ने रोल चाहिँ नहोस् है एकदमै कस्तो अप्ठ्यारो लाग्छ कि झगडा गर्न मिल्ने साथीहरूसँग हुन त अब एउटा क्यारेक्टरमा डुबेर त्यो गर्नुपर्छ स्टोरी अनुसार तर हुन्छ गरिन्छ होला है एउटै सिरियलमा माग भयो भने ओके यति बेला मुना जन्मदिन पनि परेको छ होइन निकै खुसीको दिन सफल रहोस् सब तपाईँको यात्रा जसरी अहिले यहाँसम्म आइपुग्नु योभन्दा धेरै माथि जानु छ तपाईँलाई होइन यति बेला एउटा गीतको टुक्रा त नै पर्ने हो के छ हुन्छ मैले गाउँछु थोरै साथीहरू बर्थडेमा आएको बर्थडेमा आएको उस्तै उस्तै छौँ हामी भेट भएको माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्साङ दिस ल ल माया तिमीलाई सम्झन्छु दिनको रात मर्साङ दिस ल ल थ्याङ्क यू अब कुमारी पनि गायिका हुनुहुन्छ सानो टुक्रा केही छ तपाईँको आफ्नो गीत सुन्ने के गाम होला त खोइ तपाईँलाई अब कुनै पनि अन्तर्वार्ता हेरिसकेपछि भोलि तपाईँलाई पनि वा यस्तो राम्रो नानीहरू बहिनीहरू एउटै एउटै रहेछ म एउटा कार्यक्रममा बोलाउन एउटा भिडियो खेलाउन भन्ने पनि एउटा थिम बसोस् अडियन्सलाई अथवा भिडियो निर्माता निर्देशकहरूलाई जस्तै बाहिर देश नेपालभित्र प्रोग्राम गर्नेलाई नि आयोजक टिमहरूलाई उहाँहरूले पनि हो यो चारजना बहिनीलाई एउटै स्टेजमा उभ्याउनु पाउँदा कस्तो हुन्थ्यो भन्ने एउटा कल्पना होस् त्यो कारणले पनि तपाईँहरूलाई मैले जुटाइरहेको क्या हाम्रो टिमले हाम्रो सम्पूर्ण मिडियाले हुन्छ कुनै भाका चुन देखे तारा देखे छुन सकिन जुन देखे तारा देखे जु छुन सकिन दुःख पाए सुख पाए रुन सकिन झलैमा ऐना छ झलैमा ऐना छ
लड़के जो बनाया लाई बहिना छोरी मान्छे पनि त्यस्तै हैन गीत पनि बहिना बहिना नै हो जवान हैन जस्ट गीत हो पानी भन पानीको कुलो र गीत भने जता लगिन जाने चीज हो क्या एउटा काल्पनिक रूपले बनाउने गीतहरु हैन हजुर ओके कुमारी अब अरु चाहिँ तपाई अब तपाईहरु बाहिर हिँड्दा पत्यो गाह्रो हुन्छ जस्तै यहाँ अब हाम्रो मनिषाबाट सुनौ न कहिले बाहिर आकाशमा जानु पर्ने हुन्छ जस्तै हैन माइकमा जाँदा कति अप्ठ्यारो हुन्छ तपाईलाई म यस्तो माइकहरूमा हेर्नु पऱ्यो भने कस्तो लास्टै अप्ठ्यारो लाग्छ मलाई त प्रायःले सबैले 8-9 वर्ष नै भन्छ अनि त्यस्तो कसैले चिन्दैन 16-17 वर्ष भनेर अनि कहिले काहीँ मेकअप गरेर हिँडिरहेको हुन्छ अनि आमामा कति राम्री चाहिँ भन्छ अनि कति वर्ष भयो भन्छ अनि यति भन्नुपर्छ कति हुँदैन कि कसैले नि अनि हो भन्नुपर्छ अनि उक्लिनु सक्नुहुन्छ त माइक्रोमा कि कसैले तानिदिनु पर्छ कि तपाईँहरूलाई तपाईँ त सानो अब शरीरै सानो बनावटै सानो लुगा पनि सानो लाग्ने जुत्ता कपालदेखि सबै सानो होइन भनौँ न खाना पनि थोरै खाए पुग्छ खाना त मलाई थोरै नै हो किनभने ठुलो मान्छेहरूको दिगा छ त्यो पुग्छ मलाई अनि मुनालाई कति लाग्छ सबभन्दा पहिला त हामीलाई बेगन केटा त यति है कपडा पनि किन्दै भयो बच्चाहरूको पसलमा गएर खाना पनि एक प्लेट मगाए म त भन्छु मलाई बेगाउने मान्छे अब उहाँहरूले त कति खानुहुन्छ त्यो त मैले देखेको छैन तर सम्भवत लाग्छ म आफू जस्तो छु त्यो फिल गर्न सक्छु उहाँहरू पनि थोरै थोरै खानु तर म त भन्छु एक प्लेट मोमो मगाए पनि दुई प्लेट मगाउनु पर्दैन कि दुई पिस खाएपछि म अगाइहाल्छु बाँकी अरू खान्छ उसले खान्छ होइन एकदम बहुत गाह्रो हुन्छ अर्को कुरो घाटो के छ भने जस्तै तपाईँहरू त अब विवाह भएर त एक दिन जानु सक्नुहुन्छ जानु सक्नु होला नहोला होइन तर किचनमा चाहिँ घाटो छ क्या अब किचनमा खाना पकाउनु पर्यो त्यो टेबल अर्को छ त्यही भएर हामी चाहिँ आफ्नो लेभलको जे पनि आफ्नो साइजको हेर्छौँ कि त्यही पनि दाइ जहाँ समस्या त्यहाँ समाधान भन्ने त्यही हो कि अब मेरो कि देखिहाल्नु भयो रुममा होइन सामान कस्ता थिए साना साना त्यो त्यही अनुसार हामी यत्रोसम्म न अब हामीले दराज ठुल्ठुलो रोजेको हुन्न नि बरु त्यसलाई सानो सानो खोज्ने त्यस्तै हाम्रो सानो नै हुन्छ कि सामान आफ्नो लेभल ओके रिनाको घरमा हामी पनि पुगेको छौँ होइन रिनालाई नि यस्तो हुन्छ कहिले अप्ठ्यारो मतलब खाटमा चढ्नलाई तपाईँलाई जस्तो अर्को ठुलो मान्छेको जस्तो बेडमा उक्लिन कति गाह्रो हुन्छ गाह्रो त अब अग्लो अग्लो बेडमा त गाह्रै नै हुन्छ अनि अलिक ठिक्क अनि अलिक सानो बेडमा त सजिलो नै हुन्छ खाना पकाउनलाई किचनमा चाहिँ अलिक गाह्रै हुन्छ बाहिर हिँड्नु अलिक गाह्रो छ सबैले अलिक हेरिदिने होइन म चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ खास गरी सबैले धेरै मोटाएर हो कि कति मोटो जस्तो नै प्रायः जस्तो सुनिन्छ तपाईँहरूलाई चाहिँ अब जस्तै तपाईँहरूको लेभलकै भाइ साँच्चै पुछ्यो अब तपाईँको हाइटको केटाहरू भयो भने कस्तो कस्तो लाग्छ देख्दा बाटोमा देख्दा क्या हाम्रै साथी जस्तो लाग्छ ठिकै लाग्छ मलाई त त्यस्तो अनौठो केही पनि लाग्दैन तपाईँलाई हाम्रो मालती टिम छ नि त अनि सबैजना उत्री हामी जस्तै भन्ने हामीभन्दा अलिक ठुल्ठुलो हुनुहुन्छ नि त रेस्लर ग्याङै छ नि त भन्नु हजुर लास्ट ल्याङ गर्छै गर्छ अनि चाहिँ अब ग्याङ मिस्किन पर्ला जस्तै नयाँ ग्याङ भनेर त्यही त है सब उस्तै केटाहरू हाम्रो केटा साथीहरू पनि हाम्रै उस्तै हामी पनि उस्तै भएर एउटा ग्याङ बन्न पर्ला जस्तो छ कि टर्न बनेर हिँड्ने मैले चाहिँ इन्द्रणीमा गीत आएको थिएँ इन्द्रणीमा धेरैजनाले मन पराइदिनु भएको थियो र सोच्नेले अन्यथा पनि सोच्नु होला र सोच्नेले राम्रो पनि सोच्नु होला र मैले त्यो गीत गाउँछु त्यो गीत सुनेपछि एउटा दाइले के भन्नुभएको थियो त्यो पनि म भन्छु है जस्ट रमाइलो ए गर्छु मैले मायाको घेरो सानी भानी ए सबै चिज छ मेरो मैले यो टुक्का गएको थिएँ इन्द्रणीमा त्यसपछि अब इन्टरभ्यू लामो होला तर हेर्नलाई मजा आओस् यो कुरा पनि भन्छु है
मलाई चाहिँ अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई. अब हुन पनि हो हामी सानो पो समृद्ध अरूसँग भएको चिज हामीसँग नहोला र. अनि एउटा दाइले चाहिँ बहिनी तपाईँले इन्द्रनीमा त्यो गीत गाउनुभयो तपाईँको चाहिँ के चिज छ भन्नुहोस् त भन्नुभयो. हेर्नु दाइले होइन मलाई भेटेर भन्नुभयो अब नभनौँ त सोधिहाल्नुभयो दाइ भनौँ त दाइ पर्नुभयो अब कसरी भनौँ भयो. मैले भने दाइलाई तपाईँले सोधिहाल्नुभयो न अब मैले तपाईँसँग जेपिटी बोल्न पनि तपाईँ एउटा दाई मैले रेस्पेक्ट गर्ने दाई हुनुहुन्छ अब जवाब नदेऊ भने पनि तपाईँले क्वेसन गरिसक्नु भएको छ त्यही भएर अरू केही भन्दैन दाई. तपाईँ घरमा जानुहोस् भाउजूलाई सोध्नुहोस् ए बुढी के छ तेरो भनेर सोध्नुहोस् भाउजूसँग जे जे छ मसँग त्यही छ दाई मैले त्यही भएर त्यही गीत गाएको इन्डोनेसियामा भनेको थिएँ. त्यो दाई चाहिँ त्यही शब्द बोल्नु सक्नु भएको थिएन अनि सोध्नुभएन त्यो थाहा छैन है घरमा गएर र जे रमाइलोको लागि जे भने यही कारणले त मुना धेरैसँग खुलेर बोल्नुहुन्छ मनमा पाप छैन कलामा त्यतिकै प्रतिभा होइन सबैजना तपाईँहरू सबैजना त्यही भएर सबैजना अडियन्सले मन पराइदिनु भएको छ होइन देश विदेशमा पनि अब खाता खोलिसक्नु भएको छ यी तिनजना नानीहरू पनि खाता खुलोस् भन्न चाहन्छु. मैले चारैजना जाँदा कस्तो होला होइन मैले मुनालाई प्रत्यक्षचोटि अन्तर्वार्ता गर्दा विदेश जाँदाखेरि दुबईमा क्या एउटा नेपाली हुनुहुँदो रहेछ बोडे उसमा त्यो बसमा चढ्ने बेलामा चाहिँ अब म त जान्ने बुझ्ने होइन अलिकति म त कति बेला पुगौँला भन्छु नि त विदेश आत्तिकै बसमा चढेको ए कसको नानी नानी मम्मी खोइ मम्मी भन्नुभयो कि अनि हजुर मेरो मम्मी आउनु भएको छैन मम्मी उत्राएको अनि पैसा त मसँग जाने कलाकार दाइले म चाहिँ हामी दुईजना हो हामी कलाकार अनि ए मुनाजी भनेर पैसा त डङ्गो पर्नु भएको थियो कि अनि त्यस्तो पनि हुन्छ झुक्किनुहुन्छ धेरै जस्तो त्यस्तो हुन्छ. ओके भनेपछि इन्द्रेणीमा चाहिँ टक्कर दियो त्यो त्यो तपाईँले गाएको ओड टिकटकमा पनि निकै छाएको थियो एक ताक होइन एकदमै खतरनाक ओड दिनुभएको रहेछ त्यो हामी चाहिँ प्रोग्राममा जाँदा के हुन्छ भने दाइ हामीले एउटा यो मात्रै गर्छु भनेर हुन्न कि त्यहाँ गएपछि त्यो माहौल अनुसार गाउनु पनि पर्छ नाच्नु पनि पर्छ दोहोरी पनि गाउनुपर्छ र अस्ति भर्खर गलाङमा पनि मैले कुलेन्द्र दाईसँग दोहोरी गाएको थिएँ र मैले त्यति बेला पनि भनेको थिएँ अब सबैले तिनजना दोहोरी गाउनु भएको थियो मसँग म एक्लै तिनजना अनि सबैले मुनालाई छुन पाउनुहोस् भन्ने कसैले अब गीतमा अनेक कुरा हुन्छ अब कुलेन्द्र दाले राख्छु मुटुको कुनामा त्यस्तै भन्ने थियो अनि त्यसपछि मैले के भन्दै भने आउँदो फागुन जुरिया छ साई त अहिले जान्छु कुलेन्द्र पाए त भनेको मलाई कुलेन्द्र दाले चुरुक उचालेर स्टेज घुमाएको म त कहाँ होइन तम्के त्यो कहाँ आए के गर्नुभएको अनि त्यस्तो भयो कि एकदमै त्यो दोहोरी चाहिँ भइरहन्छ हाम्रो मेरो असारमा असारमा अब आउँदै गयो हजुर अनि हाम्रो कुमारीको जेठमा तपाईको वैशाख वैशाख जेठ असार अब पालैसित पालैसँग यो चार जनाले टिम हुन्छ होला है पालैसँग अपकि मलाई निको आउँछ भन्ने आशा छ है अवश्य नै अब पालैसँग पालैसँग गिफ्ट किन्ने दिन आयो भन्न पर्दाखेरि अब मसँग त्यस्तो बर्थडे मनाउने क्षमतावान अलिक कम भएको कारणले होइन यस्तो हो भन्नाले अब मान्छे म बोलेँ केही कुरा उहाँको कुरा काटेँ अब क्षमता एकदमै ठुलो गरौँ भन्ने क्षमता यहाँ हाम्रो कस हामी छैन हामी चारजनामा र छैन र सबैको हुन्छ भन्नु छैन त्यो किनकि मैले चाहिँ एउटा त्यो एउटा स्ट्यान्डर्ड खाना गिफ्ट त्यो होइन कि एउटा मैले भेटघाट होस् हाम्रो साथीहरू र हाम्रो धेरै भयो त्यो साथीहरूसँग भेट नभएको र त्यो अवसर पनि हो भनेर त्यो संयोग मिलेको आज मेरो जन्मदिन र त्यही त उहाँहरूसँग पनि भेटघाट हुन्छ तपाईँहरूसँग भेटघाट हुन्छ भनेर नै मैले यो माहौल क्रिएट गरेको र मैले पनि त्यति स्ट्यान्डर्ड मैले गर्न मैले मेरो पनि क्षमता छैन अब यस्तो हुँदै अब पढ्न त 12 पास गरेको है तर इङ्ग्लिसमा चाहिँ जस्ट 24 मात्र आउने कि जहिले पनि जस्ट पास त्यति मात्र आउने त्यही पनि खुसी लाग्ने धन्नु पास भए 23 आएको भए त फेलै भन्छु धन्नु 24 त दिनुभएछ भने कस्तो खुसी लाग्थ्यो. ओके रिनाजी तपाईँ सबैजना थ्याङ्क यू सो मच सबै टिमलाई होइन हामी अन्त्य अन्त्य चाहिँ एक्टिङ पनि एउटा अब रिनाजीलाई पनि एउटा कुनै अभिनय जस्तो एउटा गर्ने होइन मनिषा रिना के गर्ने चारैजना मिलेर गरौँ अब तपाईँहरू दुईजनालाई चाहिँ अब मुनालाई चाहिँ हामी यहाँ बर्थडे मनाउन आएको होइन घर खोज्दा खोज्दा होइन नि भयो भने त्यो एउटा उसमा चाहिँ मुनालाई डाइलग दिइदिन्छ रिनाले मैले नै दिने अनि मनिषालाई म अर्को एउटा दिन्छु
मुनाजी तपाईँको बर्थडे मनाउन आएको, हाम्रो त घर खोज्दा खोज्दा ट्याक्सी पनि 10 ठाउँमा रोक्नु पर्यो। यहाँ हो कि भन्दा भन्दै बोल्न बोल्नु, बोकेको पैसा त मागेन नि, मागेन मागेको घर मैले त्यसलाई जानु थिएँ नि, फेरि भनेर नभनौँ तपाईँहरूलाई त्यहाँसम्म ल्याइदिनु भयो त्यसको लागि एकदमै धन्यवाद उहाँलाई। तर धन्न आउनु भयो, हेर्नु तपाईँहरू नआएको भयो त म त हेर्नु आज के काट्नु थिएन है, साँच्ची हो साँच्ची कसम से धन्न आउनु भयो। तर जहाँबाट पनि पत्ता लगाएर चाहिँ आउनुभयो है, कति दुःख पाउनु भयो मेरो लागि, दुःख भयो नि बाहिर चाहिँ दुःख छ नभन्नु है मसँग, होइन होइन त्यस्तो छैन, एकदमै थ्याङ्क यू हजुरलाई। ओके मनिषाले चाहिँ अब एकदमै हुन्छ नि गिफ्ट मैले आज किन्न पाएन, मसँग यहाँ पैसा पनि छैन भनेर सिचुएसन म दिन्छु होइन। खास मनिषाले के भन्यो भने अस्ति विदेश जाँदाखेरि एयरपोर्टमा मुनाको बोर्डिङ छोड्न आएको थियो, तर मुनाले चाहिँ कसैले पनि पर्ने छैन, म सिङ्गल छ भनेको छ, अनि मैले देखाएको थिएँ, मलाई भनेको थियो मेरो साथीले भनेको थियो भने त्यो त्यो टाइपको यस्तो के मुना दिदी तपाईँ चाहिँ बोर्डिङ छैन भन्ने अस्ति मैले थाहा पाएँ, तपाईँ एयरपोर्टमा छोड्न गएको थियो भन्ने। देखेको कुरा सब सही हुन्न कि नानी, कस्तो तिमी पनि मैले त तपाईँको बोयफ्रेन्डसँग कुरा पनि गरेको थिएँ नि, आज भोलि हेर तिमी भाइसँग हिँड्न तिम्रो बोयफ्रेन्ड मान्छन्, होइन होइन मैले तपाईँको बोयफ्रेन्डसँग कुरा गरेको थिएँ, मेरो गर्लफ्रेन्ड हो भन्दै थियो, चक्कर चले जस्तो छ नि, त्यस्तो त्यस्तो नेगेटिभ नसोच्नु दिदी, हो मेरो बिनाजु हो, उहाँ त म रेस्पेक्ट गर्छु एकदमै है, अनि खुसियालीमा झन् खुसी हुनुपर्छ नि त कहाँ, अनि तपाईँले किन सिङ्गल छ भन्नुभयो त यता सबैलाई दर्शकहरूलाई भन्नुहुन्न दिदी, त नभने फेरि मेरो बोयफ्रेन्ड छ भने भनौँला फेरि भन्नुहुन्न आस। ओके थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई होइन, हामीलाई टाइम दिनुभयो, मुनालाई अब रिनालाई कुमारीलाई मनिषालाई सफलताको कामना, यहाँभन्दा धेरै माथि जानु होला होइन, अडियन्सले दर्शकहरूले अझै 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 माया गरी गरोस् भन्न चाहन्छु, गर्नुहुन्छ पनि होइन, थ्याङ्क यू सो मच तपाईँ सबैजनालाई। मैले चाहिँ अन्तिममा चाहिँ अन्तिममा चाहिँ जति पनि मेरो फ्यामिलीलाई सम्झिसकेँ, मेरो बाबा मम्मी दाई भाउजू बहिनीहरू सबैलाई, र मेरो गाउँ टोल छरछिमेक होइन साथीहरू फेसबुक फ्रेन्डहरू, र मैले जति कतिपयलाई निम्ता दिन सकेन होला, कतिपय निम्ता पाएर पनि आउनु भ्याउनु भएन होला, जतिजना यहाँ आउनुभयो मेरो निम्ति सुझाइ दिएर, उहाँहरू दुःख कष्टले होइन तपाईँहरू सम्पूर्ण जति पनि आइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र मलाई हामीलाई माया गरेर हेरिदिनुहुने दर्शकहरूलाई यति दिन हाम्रो कुरा न जस्तो रमाइलो कुनै कुरा मिस्टेक भयो होला, कुनै कुरा राम्रो बोल्यो होला, कुनै कुरा नराम्रो बोल्यो होला, हामी क्षमा प्राप्ति छौँ तपाईँहरू सम्पूर्णले गर्दाखेरि यो स्थानसम्म आएकोसम्म हामी एउटा चिन्नु भएको छ, र जति सपोर्ट गर्दै यो ठाउँसम्म ल्याउनु भयो, सपोर्ट गर्ने सम्पूर्णलाई एकदमै सम्झिन चाहन्छु, तपाईँहरूको गुण कहिले बिर्सिने छैन, र दर्शकहरू सम्पूर्ण मेरो देश विदेश जहाँ हुनुहुन्छ अडियन्सलाई यति बेला हेर्नुहुने सम्पूर्ण अडियन्सलाई मेरो तर्फदेखि एकदमै हृदयदेखि धन्यवाद, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको प्राङ त मैले हेरिरहेको हुन्छु होइन, झन् म परेको छैन त्यो प्राङ, तर पहिले नै भन्नु सक्नु भयो थाहा छ।